संयुक्त ट्रेड युनियन समन्वय केन्द्रका अध्यक्ष योगेन्द्र कुँवरले श्रम र सामाजिक सुरक्षा ऐनलाई नीतिगत रूपमा सुधार गर्न आवश्यक रहेको बताएका छन्। मङ्गलबार काठमाडौँमा श्रम ऐन तथा सामाजिक सुरक्षा कार्यान्वयनमा चुनौती र नीतिगत सुधारको आवश्यकता विषय अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष कुँवरले यस्तो बताएका हुन्। उनले श्रम ऐन 2084 र सामाजिक सुरक्षा ऐन 2074 कार्यान्वयनमा धेरै खालका चुनौती रहेको भन्दै सरकारले नीतिगत रूपमा सुधार गर्न आवश्यक रहेको बताएका छन्। उनले नीतिगत सुधारको लागि संयुक्त ट्रेड युनियन समन्वय केन्द्रले सरकारवाला निकायहरूसँग त्रिपक्षीय छलफलको सुरुवात गरेको बताएका छन्। उनले नेपाली श्रम बजार संयुक्त ट्रेड युनियनले अपेक्षा गरे अनुरूप अहिलेसम्म सुदृढ हुन नसकेको बताएका छन्। श्रम ऐनमा कार्यान्वयनका सन्दर्भमा र अहिले खास गरिकन धेरै समस्याहरू आइरहेको छ र श्रम बजार हामीले जुन सुधारको अपेक्षा गरेका थियौँ, जुन किसिमको त्यहाँ सुदृढीकरणको अपेक्षा गरेका थियौँ, त्यो अनुरूप गइरहेको छैन। धेरै खालका समस्याहरू पछिल्लो समयमा आउटसोर्सिङको समस्याहरू देखिराखेको छ र रोजगारदाताहरूबाट श्रमिकहरू जथाभावी कटौतीहरू गर्ने र जथाभावी चाहिँ श्रमिकहरूलाई झगडामा राख्ने र समस्याहरू आइरहेको छ। र अर्कोतिर खास गरिकन अब अहिले यो पछिल्लो समय यो आर्थिक मन्दीको पनि कारण हो छ र यो जुन कोभिड पछिको समय हाम्रो अहिलेको मुलुकको आर्थिक व्यवस्थाहरू आर्थिक अवस्थाहरू त्यति सहज राम्रो छैन। त्यो कारणले गर्दाखेरि खास गरिकन रोजगारीको समस्याहरू बढिरहेको छ र रोजगारीको समस्याहरू बढी भएको कारणले गर्दाखेरि कार्यस्थल झन् असुरक्षित हुँदै गइरहेको अवस्थाहरू छ र वैश्विक रोजगारीका समस्याहरू थप पिचिलो बन्दै गइरहेको छ। त्यस कारणले गर्दाखेरि यी विषयहरूलाई आगामी दिनमा चिर्नको लागि त्यसको एउटा पूर्वाधार भनेको कानुनी व्यवस्था हो, नीतिगत व्यवस्थाहरू हो। त्यस हुनाले अब यसमा चाहिँ हामीले छलफल अगाडि बढाउनु पर्छ भनेर हामीले सुरुवात गरेका हौँ र यो सुरुवात मात्र हो। अब यो विभिन्न चरणमा हामी तलदेखि हामी यसको छलफलहरू गर्छौँ, विभिन्न लेभलमा छलफलहरू गर्छौँ, विभिन्न स्टेक होल्डरसँग छलफल गर्छौँ र सँगसँगै हामीले के छ त यसको श्रमिनको कार्यान्वयनको अवस्था, यो हाम्रो एउटा के अरे दृष्टिकोण हामीले राखेका छौँ। जुन ढङ्गले यो चाहिँ दुइटै एउटा इक्वल स्ट्याटसमा अगाडि जानुपर्ने हो, श्रमिन र सामाजिक सुरक्षा ऐन। र श्रमिनको चाहिँ कस्तो छ भने रोजगारदाताहरूले आफ्नो अनुकूलको दफाहरू प्रयोग गर्ने र आफ्नो प्रतिकूलका दफाहरूलाई प्रयोग नगर्ने गरेको पाइन्छ र सामाजिक सुरक्षा ऐनको सन्दर्भमा त्यति सिरियस र संवेदनशील नभएको अवस्थाहरू छ र त्यसले गर्दाखेरि झन् समस्याहरू चाहिँ बढी भइरहेको छ। जस्तो अब अहिले धारा 145 श्रम ऐनको दफा 145 प्रयोग गरेर चाहिँ त्यसको चाहिँ गलत प्रयोग गरेर चाहिँ श्रमिकहरूको चाहिँ फटाफट कटौती गर्ने कामहरू भइरहेको छ र त्यसले गर्दाखेरि चाहिँ झन् किसिमको चाहिँ एउटा द्वन्द्वात्मक अवस्थाहरू सृजना भइरहेको अवस्था छ र त्यस विषयलाई पनि हामीले अब अहिले बेस्ट मेन त सम्बोधन गर्नुपर्छ। अर्को कुरा अहिले यो आउटसोर्सिङको विषय चाहिँ विकराल रूपमा रहेको छ र अब फ्याक्ट्री उद्योगहरूमा चाहिँ यस्तो छ कि जति कामदारहरू छ अब त के भने सबै के भने करारका कामदारहरू राख्ने खालको प्रक्रियाहरू सुरु भएको छ जो कानुनी दृष्टिले मिल्दैन, कानुनअनुसार गलत हो र त्यस हुनाले त्यो लगायतका कामहरू छ त्यो कुरालाई रोक्नु छ, रोक्नुपर्छ। र अर्को कुरा यो खास गरिकन श्रम प्रशासनको सुदृढीकरण। नेपाल उद्योग वाणिज्य महासङ्घकी उपाध्यक्ष ज्योत्सना श्रेष्ठले श्रम ऐनमा प्रबन्ध निर्देशक स्तरमा युनियन गठन गर्न पाउने व्यवस्थाले निजी क्षेत्रलाई समस्या बनाएको बताएका छन्।